सो के गाइज हामी चाहिँ लोकेसन चेन्ज गरी गरी हिँडिरहेछ होइन, उता एक घन्टा कुरेको थियौँ, अहिले आधा घन्टा भइसक्यो त कुरेको। सो यो टेम्पोमा सो लङ्गर खाँदैछु, बाटोमा हिँडिरहेको थिएँ, एन्ड सो वी गट दिस लङ्गर। गाइज वेलकम ब्याक टु माई च्यानल, अनि हामी उठिसकेको छौँ एन्ड यहाँ चाहिँ म सुतेको थिएँ। सो दिस इज माई टेन्ट सेटअप चौ, यो चाहिँ पेट्रोल पम्प हो, पेट्रोल पम्पमा चाहिँ राति यहीँ पेट्रोल पम्पमा पर्मिसन लिएर चाहिँ यहाँ सुतेको थिएँ। यु क्यान सी हियर नजारा, सो सन राइज पनि हुँदैछ त्यहाँबाट। अब माथि जाँदैछौँ जम्मू कश्मीर, अझै त्यहाँदेखि कति जाडो हुने हो मलाई थाहा छैन। सो यही हो, इन्जोय आवर जर्नी। सो गाइज यही हो, तपाईँहरूलाई अपडेट गर्नेछु। एन्ड अल्सो आज चाहिँ हामीलाई अलमोस्ट लाइक वी निड अलमोस्ट 250 किलोमिटर्सको लिफ्ट चाहिन्छ, सो हामी माथि जाँदैछौँ, अपडेट पनि गरेर राख्नेछौँ हिज ट्रेकिङको। सो गाइज यही हो आजको मेन अपडेट। अहिले चाहिँ हामी यहाँ ब्रेकफास्ट गर्दैछौँ, सो पिनट बटर ब्रेड एन्ड पिनट बटर। सो यही हो आजको ब्रेकफास्ट, यो ब्रेकफास्ट खाएर चाहिँ अब हामी एउटा निस्किनेछौँ। सो आजको अपडेट पनि तपाईँ हामी गर्दैछौँ, यही छ। हिजो राति चाहिँ हामीलाई दाजुहरूले चाहिँ हामीलाई बस्नको लागि हालेर यो टेन्ट राखेर चाहिँ हामीलाई सुत्नको लागि दिनुभएको थियो। थ्याङ्क यू सो मच दाजु, थ्याङ्क यू सो मच। सो म नेपाली भाषामै बोल्नु, म एम फ्रम नेपाल, म नेपाल छु, सबै भारत घुम्र हो। सो आप लोगों को बहुत धन्यवाद, आपको बहुत बहुत शुक्रिया, रहने के लिए जगह दे दिया। एंड मैं नेपाल से बहुत बहुत धन्यवाद देना चाहता हूँ। थैंक यू सो मच भैया, थैंक यू, बाय। यहाँ निस्किँदैछौँ गाइस, तपाईँहरूसँग भेट्नेछौँ माथि सिधै हाइवेमा। थ्याङ्क यू गाइस, हाइवेमा निस्किसकेको छु। अब यहाँबाट लेफ्ट माग्छ, थोरै अगाडि 500-600 मिटर अगाडि चढेर अगाडि गएर अब त्यहाँबाट चाहिँ लेफ्ट माग्ने हामी प्रयास गर्छौँ। ओके गाइस, लिफ्ट मिलेको छ फाइनली, लिफ्ट मिलेको छ फाइनली। एन्ड सो अब यहाँबाट सिधै 50 किलोमिटरसम्म लिफ्ट मिलेको छ। दिस इज द गाइस, विदिन वन मिनट लिफ्ट मिलेको छ। त्यो गाडी गइरहेको छ, त्यही गाडीले हामीलाई लिफ्ट दिएको थियो। अहिले चाहिँ हामी यहाँबाट हिँडिरहेछौँ, एन्ड किनभने यो जुन वे छ, यो बाटो, यो मेन बाटो, यहाँबाट चाहिँ सिटी जान्छ होइन, त्यो चाहिँ मेन हाइवे जान्छ। एन्ड सो त्यही भएको कारण गर्दा अगाडि ओभरफ्लाइ पनि छ होइन, पुल छ, पुल भएको कारणले गर्दा चाहिँ ट्रकहरू त्यति रोक्दैन, त्यही त अगाडि जाँदैछौँ। ट्रक के अरे हामी ब्रिज क्रस गर्नेछौँ, अनि त्यहाँबाट लिफ्ट माग्नेछौँ। अलमोस्ट 140 किलोमिटर्स जम्मूको लागि हामीलाई लिफ्ट चाहिएको छ। ट्रक आइरहेको छ, म ट्राई गरिरहेको छु। भैया गइसकेको छ, ठोकेन ट्राई, हामी छौँ ट्राई, छ गाइस ट्राई गरिरहेको छु। चलो गाइस, लिफ्ट मिलेको छ 10 किलोमिटरको लागि। सो यही हो गाडी, यहाँनिर यो पुरा भैँसी बोक्ने गाडी हो, यो पुरै भैँसी बोक्ने गाडी हो, यहाँनिर पुरा नजाएको सक्नुहुन्छ होइन। सकेको छ, सके गइसकेको हो गाडी, त्यो हामीलाई लिफ्ट दिएको अगाडि गइसकेको छ। गाडी यहाँबाट सिधा गाउँ जान्छ, हामी जाने पनि चाहिँ यहाँबाट सिधा जम्मू कश्मीर, मेन जम्मू कश्मीर जाने। अब यो रोड हो, यो हाइवे हो, सो जम्मू कश्मीर जाने हाइवे, त्यहाँबाट हामी जाँदैछौँ। सो आजको लिफ्ट मिल्छ मिल्दैन थाहा छैन, त्यही पनि स्टिल वेल ट्राई। फाइनली जम्मू एन्ड कश्मीरको लागि अब इन्टर हुँदैछु, त्यहाँबाट लाइक अलमोस्ट 120 किलोमिटर्स हामीलाई जम्मू कश्मीरको लागि लिफ्ट चाहिन्छ होइन, त्यो लिफ्ट पनि हामी माग्नेछौँ ट्राई। सोके गाइस, बाटोमा हिँडिरहेको थियो होइन, यहाँनिर चाहिँ लङ्गर बाँडिरहेको रहेछ, सो यहाँ देख्न सक्नुहुन्छ नि, यहाँ लङ्गर पुरा बढिरहेको छ। सो लङ्गर खाँदैछु, बाटोमा हिँडिरहेको थिएँ, एन्ड सो वी गट दिस लङ्गर। यो खाएर अब हामी एकछिनपछि हिचहाइकिङ स्टार्टिङ गर्नेछौँ गाइस। सी गाइस, दिस इज द लभ। ओके गाइस, लिफ्ट अझै मागिरहेको छु, अलमोस्ट लाइक बसेको आधा घन्टा भइसकेको छ, अहिलेसम्म लिफ्ट मिलेको छैन, गाडीहरू त्यति साह्रो आएको छैन है, हामीलाई पुरा सानो सानो गाडीहरू मात्रै आइरहेको छ, जानु पनि हामी यहाँ त सर जम्मू कश्मीर।
सोके गाइज हामी चाहिँ लोकेसन चेन्ज गरी गरी हिँडिरहेछ हैन उता एक घंटा कुरेको थियौ अहिले आधा घंटा भइसक्यो त कुरेको सो अहिलेसम्म मिलेको छैन हैन सबैले लिफ्ट तिरेको लागि मना गरिरहेछ कसैले दिइरहेछ हैन एन्ड स्टिल वी आर ट्राइङ हैन ट्राइल गरिरहेछ हामी पनि तर पनि अझै रोकेको छैन जम्मू कश्मीर पुग्नको लागि अलमोस्ट लाइक 120 किलोमिटर छ हैन र पनि अझै गाह्रो भइरहेछ रोकिरहेछ अलमोस्ट लाइक दुई तिन बजिसकेको छ तिन पनि बजिसकेको छ यहाँ कुरेको अलमोस्ट हामीले यहाँ 12 बजे आइपुगेको थियौँ एक दुई तिन तिन घन्टा भइसकेको छ अहिले चाहिँ सो अहिले अलमोस्ट लाइक 12 बजे हामी आएको थियौँ नि एक दुई तिन तिन घन्टा भइसकेको छ सो अहिलेसम्म लिफ्ट मिलेको छैन सो यही आनन्द मजा लिइरहेछौँ हामी यहाँ रोक्ने प्रयास गरिरहेछ होइन सो यही हो कन्सेप्ट मेन कन्सेप्टहरू थाहा हुँदैन अब कति कुराहरू चाहिँ कतिलाई त्यही भएको कारणले गर्दा कन्भिन्स चाहिँ गराउनु सक्नुपर्छ हामीले होइन हामीले लाइक हामी आफूलाई चाहिँ हार मान्नु हुँदैन होइन यो कुरामा चाहिँ र पनि हामी आफूलाई बलियो तानेर चाहिँ हामी यसरी चाहिँ अघि बढ्न सक्छौँ यही हो ड्रइङ स्टिल त्यही हो एन्ड गरिरहेछौँ हामीले जम्मू एन्ड कश्मीर हामी इन्टर भइसकेको छौँ टप छ जम्मू कश्मीरको लागि एकदम टप छ गाइज लिफ्ट पाउनको लागि एकदम टप छ सो 5 घन्टाको बादमा त लिफ्ट मिलेको छ सो दुई तिन किलोमिटर यहाँबाट सो यो टेम्पोमा गाइज राइडिङ सो ओके गाइज फाइनली वी गट लिफ्ट आफ्टर अलमोस्ट लाइक 6 आवर्स एन्ड सो 6 घन्टापछि बल्ल लिफ्ट मिलेको छ त्यही पनि कारमा गाइज इट्स लाइक होइन यो बिलिभ गर्नै गाह्रो छ कि त्यही भएर अहिले चाहिँ हामी पुरा कारमा छौँ एन्ड हिचहाइकिङको विषयमा भने सबै कुराहरू हेर्नु हुँदो रहेछ सबै कुरा त्यसको विषयमा पनि जानु भएको रहेछ त्यही भएर चाहिँ हामीलाई यहाँनिर कारमा रोकेर अनि उहाँले चाहिँ सेल्फ इन्ट्रोड्युस गरेर हामीले चाहिँ यसरी कारमा चाहिँ लिफ्ट दिनुभएको छ सो भैया आपका नाम भैया मेरा नाम वैष्णव है और मैं एक गेम डेवलपर हूँ मैं AR और VR एप्लीकेशन भी बनाता हूँ एंड मैं ये हिचहाइकिंग ये सब चीज़ों को मतलब बेसिकली ट्रैवलिंग मैं पसंद करता हूँ एंड इसलिए मतलब आप लोग रास्ते में दिखे तो मैंने रोका एंड मैं बोला थैंक यू भैया थैंक यू सो मच भैया आपको बहुत धन्यवाद प्लेजर इज ऑल माइन नेपाल से आपको बहुत धन्यवाद थैंक यू सो मच जब भी आप नेपाल आ जाओ श्योर मेरे को आप बोलना केरला में कैसा ना मतलब नेपाल के बहुत लोग काम के लिए जो काम के लिए एंड अभी तो मतलब अभी वेस्ट बंगाल वगैरह से भी आने लगे तो अभी इसके लिए मतलब थोड़ा बहुत मतलब लोगों को भी समझता है मतलब लोग हिंदी वगैरह नहीं तो पहले कैसे ना बहुत दिक्कत होती थी सो अब पल्ल हरियाली देखते सब पहाड़ चाहिँ जो इन्डियामा जब इन्टर गरेको थिएँ एन्ड मोस्ट लाइक प्लेन एरियामा इन्टर भएको थियो होइन अब अहिले चाहिँ हरियाली जो जम्मू कश्मीरको डाँडा जो अब चाहिँ स्टार्टिङ भएको छ म त फाइनली हामी जम्मू कटेर पनि माथि आइसकेका छौँ श्री आई थिङ्क कृष्ण नगर यसको फोन त सो यही अगाडि हामीलाई चाहिँ यहीँ हाम्रो केरलाको सर हुनुहुन्छ सो केरलाको सरले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भएको छ सो उहाँको पनि म्यारेज एटेन्ड गर्नुपर्ने काम थियो त्यही भएको कारणले गर्दा चाहिँ उहाँले चाहिँ हामीलाई यहाँसम्म ल्याइदिनु भएको रहेछ अनि स्पेसली हिचहाइकिङको कन्सेप्ट चाहिँ उहाँलाई अलरेडी भएको कारणले गर्दा चाहिँ हामीलाई हिचहाइकको लागि एकदम सजिलो भयो थ्याङ्क यू सो मच या सो आफ्नै सो आज त हाम्रो अलमोस्ट होपी घुम चुका था तो आपने फिर हमको होप जगा दिया थैंक यू सो मच भैया सो फिर लोगों को मतलब ऐसे ही मैं चाहूँगा कि मतलब जो भी व्यूअर्स हैं ऐसे अगर आपको कोई मिलते तो प्लीज़ इनको सपोर्ट कीजिए लेट देम ट्रैवल ओके थैंक यू भैया सेफ जर्नी बाय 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 ओके बाय बाय